पहिलो द्विपक्षीय सम्बन्धका विषयमा नेपाल र भारतको विषयमा सम्बन्धका विषयमा त्यो विषयमा एउटा चाहिँ सम्बन्ध हाम्रो पहिलेदेखि एउटा राम्रो सम्बन्ध स्थापित हुँदै गएको छ यो सम्बन्धलाई कन्टिन्यू गर्ने कुरा राखियो दोस्रो निकट भविष्यमा प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीज्यूले भारत भ्रमण गर्ने इच्छा व्यक्त गर्नुभएको कुरा मैले राखेँ र उहाँहरूले भारत भ्रमणको निमित्त तयारी गर्ने र दुई देशका राजदूतावासहरूले त्यसको मितिको तय गर्ने कुरा गरियो यो द्विपक्षीय सम्बन्धका विषयमा तेस्रो मैले अहिले नेपालमा भएको राजनीतिक स्थितिको विषयमा राखेको थिएँ खास गरेर स्थानीय चुनावको विषयमा उहाँले त्यसमा चुनाव सम्पन्न भएकोमा बधाई दिनुभयो तेस्रो नेपाल र भारतका बिचमा रहेका पाइपलाइनमा रहेका कतिपय विषयहरू को विषयहरूमा मैले संक्षिप्त एउटा नोट बनाएर दिएको छु विकाससँग सम्बन्धित परियोजनासँग सम्बन्धित त्यस विषयमा हामीले दुवै देशका संयुक्त संयन्त्रको तुरुन्तै बैठक बसेर कतिपय कुराहरूलाई हल गर्नको निमित्त तयारी गर्ने कुरा भएको छ जिएसटी नयाँ ट्याक्स सिस्टम लागू भएको छ त्यसले हाम्रो बोर्डर साइडमा खास गरेर यातायातमा त्यसको असर के पर्न सक्छ भन्ने विषयमा अलिकति दुई तिन दिन मात्रै भएको छ उहाँहरूको सुरु भएको त्यस कारण त्यो विषयमा एकपटक छिट्टै फेरि सचिव स्तरीय बैठक बसेर त्यसका असरहरूको बारेमा कुरा गर्ने कुरा भएको छ र अर्को यो भारु नोट 500 र 1000 विषयमा पहिलेदेखि नै उठाथ्यौँ त्यो विषयमा छिटोभन्दा छिटो हामीले चाहिँ प्रस्तावै राखेका छौँ उहाँहरूको प्रस्ताव पनि आएको छ त्यो प्रस्ताव छिटो हल गरिदिने कुरा राखेको थियो।